गर्दिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। हामी उहाँको कविता प्रोजेक्टरमा सुन्ने छौ, हेर्ने छौ। रवि वामुले राई जीवबामे सबैलाई उंगु रवि वामुले राई आकुडु ओखलडुंगा मानेभञ्ज्याङ गाउँपालिका वनडेल त्यस चाहिँ गण्डकी प्रदेश नेपाल पोखरा कास्किनो आ कविता ससाबा आ कविता सारा सम्बा वामुले राडु साइकीमा वामुले राडु साइकीमा डाम्बिल हालसी चैकीमा अम्बुले राडु साइकीमा डाम्बिल हालसी चेकीमा उम उपुङा नुम्बम राटा वैटो साम्पा पुसी चेसा हो पखा रान्जो मक्लास टोपी खारिङा व पाइचाम्बा इक रिटुम्बाया हिरा पिरा ज्यास्सा हो मुयङ डाम्बिल चोमलुङ मस्या रोचाम्बा साकेलानो ढङ्कु मल दिसा हो बिनायो मुर्चुङ्गा माडल बाँसुरी कप्चाम्बा लिप्जुनो भुङजुङा खाची लो इक राडु सुरिम पसा हो आना ब्लाचो अभिनेत्री चोलाई इग्राडु ड्याल सी पाचाम्बा नङ्गी लम्ची तेइसा हो खङ्गोलङ सो हेपे मच्चाम्बा लौलौ ख्याली राम्रोले सालाङ ठोपास्सा हो सङ्गीराय चाम्डो पापाचाम्बा वक्खाम वक्खाम ग्यार पास्सा हो उडी सो रक्सो च्याम्चाम्बा वक्खाम वक्खाम ग्यार पास्सा हो उडी सो रक्सो च्याम्चाम्बा जक्चो चिक्चो ठाकुरे टिचोलाई डाम्बिल हाल पास्सा हो नुठामे भेबा टिचोलाई उट्टु फल दियो बक्चाम्बा नुम्बमिक राजा एलम्बर नासारी लिप्सा हो उडी चोखो देश चले पचो ढुम्चाम्बा उनु उङ्गु कल दियो कृषक हो उनु उङ्गु ख दियो कृषक हो कल नम्बर प्रदेशलाई किरात प्रदेश बने पचाम्बा साम्चोलाई माल्सा हो जितचोलाई थाच्चाम्बा रिचोलाई चिर्सा हो ए बलाम गचाम्बा ठेचोलाई चुम्सा हो प्रकचोलाई तिर्चाम्बा ब्लम्चोलाई पुग्सा हो बाल्चोलाई ख्याच्चाम्बा स्टिमा त्यासे राडु साइकीमा डाम्बिल हालसी चेकीमा अम्बुले राडु साइकीमा डाम्बिल हालसी चेकीमा जिउबाले धन्यवाद कवि रवि बाम्बुले ज्यूलाई। अबको समयमा गोर्खाका